आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। आज हामीले विशेष गरी नेपालको वाम आन्दोलन र यो वाम आन्दोलनले विकास विस्तार गर्दै गर्दा र तलदेखि माथिसम्म वामपन्थी दलको वर्चस्व भएको र झन्डै 2/3 बहुमत प्राप्त सरकार निर्माण हुने परिस्थिति समेत निर्माण भएको र दक्षिण एसिया र सम्भवतः विश्वकै पछिल्ला दशकहरूमा हेऱ्यो भने नौलो परिघटना जस्तो घटना हो। तर व्यवहारमा, परिणाममा र आम जनताको आशामा यसका विभिन्न खालका भाष्यहरू छन् र त्यस्तै सन्दर्भहरू र संयोगहरू र खास गरिकन विश्व समाजवादी आन्दोलनलाई सबभन्दा नजिकबाट हेर्ने र नेपालको कम्युनिस्ट आन्दोलनका संस्थापकहरू प्राय सँगै काम गरेको र पछिल्लो पटक आउँदाखेरि मानिसहरूले आलोचना गर्ने स्थिति भनेको एउटा सीमित लोकेसनमा मात्र सीमित भएको नेताको रूपमा पनि चित्रण गर्न मिल्ने, तर दृष्टिकोण विचारका हिसाबले हेऱ्यो भने समग्र नेपालको वाम आन्दोलन र समाजवादी आन्दोलनका बारेमा सबभन्दा स्थिर धारणा र एक कन्टिन्युअस धारणा व्यक्त गर्दै आउनुभएका वरिष्ठ वामपन्थी नेता, कम्युनिस्ट नेता नारायणमान बिजुखे रोहितजीसँग कुरा गर्दैछु। कमरेड रोहितजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यसपटक मैले यहाँलाई संस्थापक, नेपाल मजदुर किसान पार्टीको अध्यक्ष वा केही नभनिकन वाम आन्दोलनको एकजना स्थापित हस्ती र एउटा अनुभव सिद्ध नेताका रूपमा कुरा गर्न खोज्दैछु। त्यसकारणले भन्यो भने रोहित कमरेड कति वर्ष हुनुभयो अहिले? अन्दाज गर्नुहोस्। 65 प्लस 80 पुगे। 80 पुग्नुभयो, 80 वर्षको, तर त्यस्तो देखिनुहुन्न। र यो मैले किन सोध्दै थिएँ भने जति बेला तपाईँहरूले पुष्पलाल सहितका नेताहरूसँग काम गर्दै हुनुहुन्थ्यो र मोहन विक्रम, निर्मल लामाहरू कहिले जेल कहिले बाहिर हुँदै गर्दाखेरि, तपाईँहरू पनि त्यस्तै सङ्घर्षबाट आउँदै गर्दाखेरि जे परिकल्पना गरिएको थियो, खास गरेर भन्यो भने 30को दशकमा, 30 देखि 40 को दशकमा के परिकल्पना गर्नुभएको थियो तपाईँहरूले? नेपाल कहाँ पुग्छ, कहाँ पुर्याउन सकिन्छ र नेपालको कम्युनिस्ट आन्दोलनको भविष्य के होला भन्ने लागेको थियो। त्यो मैले 30को दशकलाई मार्क किन गरेको भने एकातिर झापा आन्दोलन एउटा खास घटनाक्रमका कारणले आन्दोलन क्वाइन भएको, त्यसको एउटा उत्कर्ष, नेपाली काङ्ग्रेसले सहर सङ्घर्ष छोडिसकेको बेला र अर्को चौथो महाधिवेशन र तात्कालीन नेकपा माले दुईवटा धारका फरक बनेको र वामपन्थी आन्दोलन चाहिँ जबरजस्त आन्दोलन हो है भन्ने जस्तो परिस्थिति निर्माण बनेको, झन्डै 1 दर्जनभन्दा बढी चिरामा हुँदाखेरि पनि। र विशृङ्खलित भएका 19 सालको तेस्रो महाधिवेशनपछि झन्डै विशृङ्खलित भएका कम्युनिस्टहरू फेरि ग्याल्भनाइज हुने प्रक्रिया सुरु भएको कारणले 30को दशकतिर तपाईँहरू जुन काम गर्दै हुनुहुन्थ्यो, जुन पुष्पलालजी पनि जीवितै हुनुहुन्थ्यो, तपाईँहरू सबै अहिलेका पुराना संस्थापकहरूदेखि अहिले भएका वरिष्ठतम नेताहरूमध्ये तपाईँहरू सबै हुनुहुन्थ्यो। त्यो बेला के सोच्नु भएको थियो, कहाँ पुर्याउन सकिन्छ होला भन्ने लाग्थ्यो? त्यस बेलाको स्थिति हेर्दा पहिले भक्तपुरमा हामीहरू, म दोस्रो पुस्ताको भनौँ, म कान्छो हुँ, हामीले के मनमा राख्यौँ 17 सालपछि भन्नु होला भने अरू जिल्लाहरूमा पार्टी एकदम अगाडि छ, हामी धेरै पछि छौँ भनेर हामीले किसान आन्दोलनमा जोड दिनुपर्छ। लेनिनका लिट्रेचरहरू हामीले अध्ययन गर्दै थियौँ त्यस बेला। जनताको बिचमा जाने, किसानहरूको बिचमा जाने, सेवा गर्ने, त्यो हिसाबले। तर पछि जब बनारससँग सम्बन्ध भयो अनि पेनिट्रेसनको सिद्धान्त अनुसार जनतालाई पुँजीवादी प्रभावबाट हटाउनुको निम्ति, त्यो प्रभावबाट जोगाउनुको निम्ति जनताकै बिचमा गएर काम गर्नुपर्छ भन्ने त्यो एउटा मन्त्रको रूपमा हामीले त्यसलाई स्वीकार्यौँ। अनि पञ्चायतलाई पनि उपयोग गर्ने, उनीहरूको वर्गीय सङ्गठनलाई पनि उपयोग गर्ने, त्यो झन् गाह्रो छ भन्ने कुरा लेनिनको लिट्रेचरमा थियो। त्यस बेला पनि कतिले यो हुँदैन, गाह्रो छ भनेर, गाह्रो कुरो त गर्ने हो भनेर अल्ट्रा लेफ्टिस्टहरूलाई उहाँले जे भन्नुभएको थियो, सजिलो होइन, गाह्रो काम गर्नुपर्छ, नत्र हामी अगाडि बढ्छौँ, जनता धेरै पछि पर्छ भन्ने कुरामा हामीलाई छोयो त्यसले। त्यसरी भइरहेको थियो। अब अरू कति नेताहरू जेलमा, कति नेताहरू प्रवासमा, अनि प्रवासमा हामीले 27 तिर हामीले जोइन गऱ्यौँ।
त्यसबेला के थाहा भइसकेको थियो भने धेरै विशृङ्खलित छ हाम्रो पार्टी। बहुमत माझीहरूको पक्षमा गयो, केन्द्र समितिको। अरू फेरि त्यसबेला लेफ्टिस्ट लाइन भनौँ न, गणतन्त्रवादीहरू, राजा विरोधीहरू, तिनीहरू पनि 3-4 टुक्रामा विभाजित भनेपछि अचम्मको स्थिति हामीले देख्यौँ। त्यसबेला अब को ठिक र को बेठिक भन्ने विषयमा जसरी सैद्धान्तिक रूपले जानुपर्ने थियो त्यसरी गइएन। र त्यसबेला माझीहरूले अब राजालाई सानो बनाउने र सुकार्नुको रूपमा ल्याउने, त्यो दुईटा कुराले कतिलाई छोयो, बुद्धिजीवीहरूलाई छोयो। त्यसले त्यसबाट जोगाउने कसरी भनेर हामीले सोच्नुभन्दा इन्डियाले सोच्यो। इन्डियाले के सोच्यो भन्नु होला भने नेपाली कङ्ग्रेस एक्लो हुन्छ। त्यसो भएपछि कम्युनिस्ट राजाहरू त एक मिल्छ, त्यो सानो बनाउने हो भने। त्यसकारण जवाहरलाल नेहरू आफैले एकजना पत्रकारलाई काठमाडौँ पठाएर पुष्पलालजीलाई उतातिर जानलाई दिएपछि पुष्पलालजी उता लानुभयो अनि हामी सबै उतातिर गयौँ हेर्नु चाहिँ। त्यो डिप्लोमेटिक मुभ त्यो थियो, त्यहीँनिर हामी पछि पऱ्यौँ। अर्काको भरमा भन्ने केही छैन। इन्डियन कम्युनिस्टहरू पनि धेरै विक भइसकेका थिए 1962 को वारले। र हामीले इन्डियालाई जुन हेऱ्यौँ त्यहाँको, यदि त्यहाँको जनताको आधार धेरै बलियो, लेफ्ट ओरिएन्टेड थियो, या कलकत्ता जस्तो भएको भए पश्चिम बङ्गालको जस्तो थियो भने अर्कै थियो। बिहार यो त्यस्तो थिएन, पटक्कै थिएन, बिल्कुल छुँदै नछोएको जस्तो। त्यसपछि हामी त त्यो पानी नभएको ठाउँमा माछालाई फाल्दा जस्तो भयो, स्थिति त्यस्तो आएको थियो। तैपनि एउटा सबैको स्पिरिट हामीले काम गरौँ भन्ने थियो। तर जनताको बिचमा काम गर्नुभन्दा पनि भावनाले छिटो कम्युनिस्ट आउँछ भन्ने भावना थियो। तर त्यस बेलाको हाम्रा लिडरहरूले पनि, हाम्रो लिट्रेचरले पनि त्यसरी जसरी अब विभिन्न देशको कम्युनिस्ट पार्टीहरूको स्थितिको बारेमा व्याख्या गरिन्थ्यो त्यसरी गरिँदैन थियो। जर्मनीमा त असफलै असफल भएको भने रुसको सफलताको अर्कै कारण थियो। त्यसमा त एक दुईवटा लाइनले पर्याप्त पुग्थ्यो। रुस जस्तो पिछडिएकै ठाउँमा युरोपमा किन पहिले नै त्यहाँ क्रान्ति भयो भन्ने प्रश्नको उत्तर लेनले के भन्नुभयो भने युरोपेलीहरूसँग नभएको अनुभव हामीसँग छ। त्यो भनेको कहिलेकाहीँ खराब कुराले पनि असल गर्छ भने सबैले देश निकाला गरिदिने जारले विभिन्न देशमा गएर ती बोल्सेविकहरूले काम गरे। विभिन्न देशमा उनीहरूको मजदुर आन्दोलन र कम्युनिस्ट आन्दोलनबाट सिके। बरोबर त उनीहरू मिटिङ भएर विभिन्न देशको अनुभवबाट उनीहरूले सिके। त्यसलाई सङ्ग्रह गरेर अनि आफ्नो ढङ्गले त्यसलाई लग्यो। कसैले कल्पना गरेको थिएन कि त्यसरी क्रान्ति हुन्छ भन्ने। युरोपियनहरूले त रसियनहरूले साह्रै हेला गरेर हेर्थ्यो। अहिले नेपालीहरूलाई कसरी हेला गर्छन् भने जस्तै त हो नि। के गर्दा सबभन्दा पिछडिएको ठाउँ हो त्यो भनेर। तर अनुभव त त्यस्तो थिएन फेरि। त्यसकारण त्यो विभिन्न देशको अनुभवको सङ्ग्रहलाई आफ्नै ढङ्गले व्याख्या गरेर त्यो बाटोमा गए। अब त्यस्तो किसिमको लिडरसिप हामीसँग थिएन साँचो अर्थमा। हामी कतिलाई डिप्लोमेटिक क्षेत्रमा पठाउनु पर्ने, कतिलाई केमा पठाउनु पर्ने, त्यो सबै त्यस्तो विभाजन थिएन फेरि। अनि हामी त दोस्रो पुस्ताको भएको हुनाले पहिलेको किसान आन्दोलनको विषयमा जानकारी राख्नु पर्यो भनेर यतातिर बारा पर्सा रौतहट सप्तरी सर्लाही सबैको पुरानो किसान कार्यकर्ताले बोलाएर मैले कुरा गर्दाखेरि मार्क्सिजमको विषयमा त पटक्कै थाहा छैन। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको विषयमा उहाँलाई थाहै थिएन। खालि काम हुनुपर्छ, लडाइँ गर्नुपर्छ, मैयानी हक जमिनको सामन्त विरुद्ध लड्नुपर्छ, त्यस्तो मात्रै आर्थिक लडाइँ मात्रै हो भनेपछि पुष्पलालजीलाई गएर मैले भने त्यो रिअर्गनाइजेसनै गर्नुपर्ने भयो। यस्तो छ स्थिति, कसरी हुन्छ। 15 सालको चुनावमा
नेपाली कङ्ग्रेसले कस्तो प्रचार गरिदियो भने अब सब तिमीहरूलाई यो उचालेको कम्युनिस्टहरूले आफू चुनावमा लड्नलाई हो, अब तिमीहरू कसैले पनि चुनावमा लडाउँदैन भनेपछि त हो कि जस्तो लाग्यो। त्यस बेला मिडल क्लासका छोराछोरीहरूले थिएछ आन्दोलनमा, इन्डियामा पढ्ने, आन्दोलनमा यता आएर अगाडि बढाइदिएको। यसरी प्रचार गरिदियो कि हो कि जस्तो लाग्यो। सही पनि गर्न नजान्ने मान्छेलाई चुनावमा उठाइदिनु पर्यो किसानहरूबाट, जिते पनि। मैले भेट्दासम्म आफ्नो सही गर्न जान्दैनथे हरेश्वर दयालले। अनि होइन पेन्ट्रेसनको लाइन लिनु पर्यो भन्दाखेरि त्यो लिनुहुन्न भन्थ्यो। मैले पनि किन, म चितुङले नलड्नु भनेछ। अनि कुन किताबमा भनेछ? त्यो किताब मसँग छ, सबै भोल्युम यहाँ मसँग छ भनेर त्यो अर्कै हो भनिदिनु, थाहै नभएको, मार्क्सिजमको विषयमा थाहा नभएको। अनि त्यही कुरो मैले पशुराजीलाई भने होइन जगैदेखि बसाल्नु पर्ने। तेलङ्गाना आन्दोलनको पनि अध्ययन हामीले गऱ्यौँ। तेलङ्गाना आन्दोलन त धेरै अगाडि थियो हामीभन्दा, तर छिटै हुन्छ भन्ने जो भावना थियो त्यहाँ पनि क्रिटिकल सेन्स चाहिँ थिएन। अब रणदिवेजीहरूले त त्यही बाटो हो भन्ने लानुभयो, उहाँले ठिकै गर्नुभयो। तर जुन जग बलि बनाउनु पर्ने हो सायद त्यसमा कमजोरी थियो। अहिले पछि म के सम्झाउँछु भने मैले पशुराजीले त्यसै बेला भनेको थिएँ क्षेत्रीय बाहुन र नेवारहरू मात्रै लिडरसिपमा छ, डोको बोक्ने मान्छे नआएसम्म हामी पार्टी अगाडि बढ्दैन होला। यो त्यो जगमै जानु पर्यो भन्दा विभिन्न जात जातिमा पनि पार्टीले पठाउनु भनेर छापेर जो पठाउनु भयो त्यो त हाम्रो पार्टीहरूमा जानुभन्दा पहिले दरबारमा पुगिसकेको रहेछ। त्यो प्रेसबाटै जाने रहेछ। त्यहाँ त डिएसपी अफिसै रहेछ बनारसमा। पहिले नै उनीहरूले बनाइदियो जातीय जनजातिको सङ्गठन, गोचाले सोचाले पत्रकार निकालिदियो। त्यहीँनिर हामी चुक्यौँ। हेर्नुहोस् है, हामी त पछिको पऱ्यो नि। अन्त यहाँको अनुभवले आज भन्यो भने 30को दशक चाहिँ एउटा भावनामा दोस्रो पुस्ताका नेताहरूले काम गरेको र दोस्रो त्यसबाहेक विभिन्न विभाजन हुन आफ्नो ठाउँमा छ, तर समग्रतामा भन्यो भने भावना सबभन्दा प्रधान थियो। जग थिएन, सङ्गठनको र राजनैतिक सैद्धान्तिक जग कम, भावना बढी थियो। अब अर्को त्यसको उदाहरण के हो भने दोस्रो महाधिवेशन जो यो फोरा दरबारमा भयो 14 सालमा लाइन पास भयो, लेफ्ट लाइन पास भयो, नेतृत्वमा राजावादी आइदियो। यसले पनि त थाहा हुन्थ्यो नि के हालत रहेछ कम्युनिस्ट मुभमेन्टको भन्ने, सैद्धान्तिक रूपले बलियो छैन भनेको थाहा भयो। त्यसपछि झापाली जो आन्दोलन भयो त्यो व्यक्ति हत्याको भयो। त्यो व्यक्ति हत्याको विषयमा लेनिनवादीहरूले नरदवादीहरूकै विरुद्धमा सङ्घर्ष गरेको स्वयं लेनिनले गरेको, आफ्नो दाजुका विरुद्ध सङ्घर्ष गरेको। त्यो विषयमा उहाँहरूलाई थाहा भएको सायद उहाँहरू गर्नुहुन्थेन होला। तर बङ्गालसँग नजिक भएको हुनाले नक्सलाइट मुभमेन्टको प्रभाव पर्यो। पछि त्यहाँको मान्छे पनि मैले भेटेँ, हामीले नै सिकाएको हो एकदम गलत। त्यो पनि गलतै नजिर सिकियो। हामीले भन्यो, उनीहरूसँग हाम्रो पऱ्यो। मलाई त चिनाएको थिएन, त्यसपछि एक दुईजना कसरी चिन्यो कुनै तपाईँसँग कुरा गर्ने हुन्छ भने मैले तपाईँको कुरो मिल्दैन भन्यो। त्यो भनिसकेपछि जब चारु मजुमदारको मृत्यु भयो त्यसपछिदेखि अल्बानियन पार्टीहरू मिलेर ब्रिटिसहरूले चिनमा यिनीहरूको एउटा टोली पठाइदिएपछि त्यसको सबै आन्दोलनको चिनियाहरूको आफ्नो दृष्टिकोण आइसकेपछि त्यो अखबारमा जो आयो त्यो अखबारलाई पनि पत्याएन तिनीहरूले। किनभने भूमिगत पार्टीको एउटा कमजोरी के हुन्छ भने त्यो श्रृङ्खला टुटेपछि त थाहै नहुने, कसैले भनेको कुरो नमान्ने है। यो त बुर्जुवा पत्रकारले लेखेको होइन भन्थ्यो। त्यसभन्दा राम्रो कुरो के थियो भने चिनियर चेयरम्यान हाम्रो चेयरम्यान भनेर लेख्थ्यो होइन। उनीहरूले भन्थ्यो एउटा देशको कम्युनिस्ट पार्टीले अर्को देशको कम्युनिस्ट पार्टीको लिडरलाई रेस्पेक्ट गर्ने एउटा कुरा हो। अध्यक्ष नै आफ्नो अध्यक्ष भन्ने त्यो चाहिँ मिल्दैन। इट विल हर्ट द नेसनल सेन्टिमेन्ट अफ द्याट कन्ट्री भन्थ्यो, वर्किङ पिपल अफ द्याट कन्ट्री। हेर्नुहोस् है, त्यसो गर्नुहुन्न भन्यो। तिनीहरूले त्यो कुरोलाई हाम्रो पार्टीले यसरी हेर्छ यसलाई भन्यो। अनि चिनकै बाटो
फेरि अर्को लहर आयो। त्यसमा पनि चिनको एउटा परिस्थिति छ, हिन्दुस्तान या अरू कुनै देशको एउटा परिस्थिति छ। आफ्नो परिस्थिति अनुसार गर्ने हो। सबै देशको परिस्थिति एउटै हुँदैन भनेर हरेक कुराको खण्डन। जो यस्तै अनेक देशका अनुभव, सिद्धान्त र केही नेताहरूको चाहिँ नि अन्धानुकरण समेत पनि र त्यस्तैको रूपमा लिएर रह्यो र जुन 46 सालको जनआन्दोलन भइसकेपछि जुन उभार आयो र एक थरी नेताहरू अथवा एउटा आन्दोलनले पुष्पलालले जग बसाल्नुभयो र पुष्पलालले बसालेको जगलाई चाहिँ पछिल्लो पटक आउँदाखेरि 46 सालको जनआन्दोलनपछि मदन भण्डारीले त्यसलाई आफ्नो ढङ्गले व्याख्या गरे भन्ने खालको व्याख्यामा यहाँको के छ कमाइ? उहाँको व्याख्या पटक्कै मिल्दैन। उहाँको व्याख्या त म के भन्छु भने अब बर्नस्टिनहरूको व्याख्या हो। बर्नस्टिन भनेको संशोधन मार्क्सकै शिष्य हो है। उनी चाहिँ संशोधनवादको पहिलो व्यक्ति मध्ये एकजना बर्नस्टिनको। अब उनको भने थियो कति लडाइँ भयो, हरेक लडाइँ सिद्धियो। अब त्यस्तो होइन कि अब लामो अवधिसम्म आन्दोलन गरेर एक गरेर सुधारवादी आन्दोलन गरेर जाने। त्यो भनेको सर्वहारा वर्गको लिडरसिप त कहिले नआउने भयो। अलिकति फाइदा होला, तर जुन वर्गीय कुरा थियो त्यो नआउने भयो। लाइन टु रिटेलर्स पनि हुँदैन, मिन्स अफ प्रोडक्सन सबै सोसियलाइज हुन्छ भने पनि हुँदैन। यी सबै कुरा के पनि हुँदैन। तर होला खान नपाउनेले खान पाउला, राम्रो लुगा लगाउनु पाउला, त्यो दोस्रो तेस्रो जर्दाको रहिरहन्छ। हामी सारमा हाम्रो नेपाली भाषामा अनुवाद गर्दाखेरि त्यस्तो हुन्छ। त्यो त्यसकारण अब मदन भण्डारीलाई जसरी व्याख्या गर्छन् त्यो नै यस्तो हुन्छ, त्यो होइन। त्यो एकदम संशोधनवादी हो। पहिलो बर्नस्टिन मेरो भाषामा। अब कम्युनिस्टको आँखाले भन्छु म। अब हाम्रो देश त लथालिङ्ग भएको ठाउँमा साथीहरूलाई मिलाएको यस्तो यस्तो भन्यो भने भिन्नै कुरा, त्यो अलग कुरा हो। त्यो अलग कुरा, त्यो अरूले पनि गर्छ। त्यो पोलिटिकल लाइनकै हिसाबले गलतै हो। र जस्तो यहाँले त 46 सालको जनआन्दोलनमा पनि र पछि मदनको हत्या हुने जुन 47 भनौँ 47-48मा मुस्किलले 3 वर्ष चाहन्छन् समय मात्रै खुला परिवेशमा मदन भण्डारीले काम गरे र त्यो बेला नि तपाईँहरूले संसर्ग गर्नुभयो, संवाद गर्नुभयो, सँगै बसेर काम पनि गर्नुभयो। त्यसैले आज सम्झँदाखेरि चाहिँ नि एउटा राजनीतिक लाइनको त कुरा यहाँले भनिहाल्नुभयो। मदन भण्डारीको नेपालको चाहिँ लेफ्ट आन्दोलनमा कन्ट्रिब्युसन वा तात्कालीन उहाँहरूकै पार्टी जुन झापाली लाइनलाई त्यो ठाउँमा लैजाने नेकपा एमाले बनाउने सन्दर्भले हेऱ्यो भने कसरी व्याख्या गर्नु तपाईँलाई के लाग्छ? अब त्यसमा उहाँहरूले मनमोहनजीसँग पनि मैले सोधेको थिएँ। एउटा बुद्धिजीवीहरूको सभामा वामदेवजीहरूले बोल्नुभयो, जनताको प्रजातन्त्र के बहुदलीय जनवाद के भनेर भन्नुभयो। अनि मैले मनमोहनजीसँग बसेँ। मनमोहनजीसँग मैले मार्क्सिजममा यो बहुदलीय नयाँ जनवाद भनेको कहाँ छ भने मैले वार्ता भयो भने सिँढीमा जाने सत्तामा जाने सिँढी हो भनेर भन्नुभयो उहाँले, मनमोहनजीले। अनि मेरो पालामा मैले भने यो जनवाद भनेको अङ्ग्रेजीमा डेमोक्रेसी हो है। त्यो जनतन्त्र गणतन्त्र जे भन्नुहोस् तपाईँ, त्यो पुँजीवादी हो। पुँजीवादी प्रजातन्त्र भनेको उनीहरूकै हातको शासन हो त्यो है। बहुदलीय त झन् नेपालमा बहुदलीय ल्याएको त बिपी कोइरालाले हो, मल्टिपार्टी डेमोक्रेसी भनेर। जनवाद हुँदैमा त्यो कम्युनिस्टको प्रजातन्त्र हुने भन्ने छैन, डेमोक्रेसी नै हो। डेमोक्रेसी भनेको बुर्जो डेमोक्रेसी हो। यसकारण नयाँ जनवाद भनेर मल्टिपार्टी डेमोक्रेसीलाई मिसाउनु चाहिँ यो ठिक होइन, त्यो गलतै हो भने म अहिले के सोध्छु भन्नुहुँदा भने कहाँबाट यो कुरो ल्यायो त भने जस्तो कि नेपालमा अब मनमोहनजीकै साथीहरूमध्ये एकजना लेखकै हुनुहुन्छ नि अधिकारी, विराटनगरकै हो। उहाँले एउटा किताब उपन्यासहरू पनि लेख्नु भएको छ, प्रगतिशील साहित्यको बारेमा लेख्नुहुन्छ नि, डिपी अधिकारी है, डिपी अधिकारी। उहाँहरूले यस्तो कुरो गर्नुहुन्थ्यो हेर्नुहोस्। अब धेरै जसो
उहाँले त अब कस्तो यो माझीको सुस्लो भयो भन्थे उनलाई। उनीसँग मेरो पनि एकचोटि पऱ्यो। मनमुन्जी र पुष्पलालजी कुरा गर्दै हुन्छ, अर्को कोठामा हामी दुईजना। मैले उहाँको साहित्यको पनि आलोचना गरेँ, मिल्दैन भनेर। तपाईँ कसलाई हिरो बनाउनुहुन्छ? अहिलेको परिस्थितिमा किसानहरू बहुमत भएको ठाउँमा किसानहरूलाई नै हिरो बनाउनुपर्छ। त्यसरी पायो उहाँसँग छलफल। हेर्नुहोस् है, तर मलाई कता कता लाग्छ जुन कुरा पछि मदनजीले ल्याउनु भयो त्यो उहाँसँग सम्बन्धित हो। त्यो कि जस्तो अर्को हिसाबले हेऱ्यो भने एउटा यहाँले पोलिटिकल लाइनको हिसाबले भन्नुभयो त्यो बेलामा हुन त 46 सालतिर उहाँहरूको डिपार्चर चाहिँ 46 सालको उहाँहरूको 5औं महाधिवेशन जनआन्दोलनभन्दा ठिक्क अगाडिको माओवादी विचारधारा पथप्रथक सिद्धान्तबाट हटाउने र राजनीतिक प्रतिस्पर्धाका नाममा बहुदलीय प्रतिस्पर्धा पनि स्वीकार गर्ने भन्ने त सुसुप्त आएकै थियो। बहुदल आइसकेपछि र पार्टीले निर्वाचनमा जानुपर्ने भइसकेपछि र खास गरी 48 सालको निर्वाचन फेस गर्ने बेलासम्म त नयाँ जनवादी भन्ने थियो टर्मिनोलोजी। तर त्यो चुनावमा जुन तात्कालीन नेकपा एमाले जुन सफलता प्राप्त गर्यो नि, त्यस कारणले सत्तामा जानका लागि वा चाहिँ सरकारमा जानका लागि यहाँले अगाडि भने जस्तै आफ्नै हिसाबले व्याख्या गर्दा पेनिटेसनै भन्न पनि सकिएला। बुर्जुवा सत्ताभित्रको पेनिटेसन व्याख्या चाहिँ सुकै होला, तर त्यसलाई कम्युनिस्ट आन्दोलनको एउटा रक्षा कवच बन्छ भन्ने ढङ्गले ल्याएको मान्न मिल्छ। अब उहाँलाई त के थाहा हुनुपर्ने हो भने इटालीको कम्युनिस्ट पार्टी यति बलियो कम्युनिस्ट पार्टी थियो, समाजवादी देशहरूपछि सबभन्दा बलियो कम्युनिस्ट पार्टी भनेको इटालियन कम्युनिस्ट पार्टी हो। त्यसको नेता बर्लिङ्गवेयर हो है। उनी मर्दा पहिलेको राष्ट्रपति राजाहरू मर्दाखेरि भन्दा पनि कम थिएन, मान्छेहरू त्यति पछि लागेको थिए है। जसले चर्चको फादरलाई चिने हुन्छ त्यसले बर्लिङ्गवेयरलाई चिनेको हुन्छ भन्थे। तर त्यो पार्टी पनि संशोधनवादी पार्टी नै थियो। तल्लो सबै म्युनिसिपालिटीहरू कम्युनिस्ट पार्टीको हातमा हुन्थ्यो। हेर्नुहोस् है, त्यस्तो प्रेस्टिज थियो उसको। पार्लियामेन्ट पनि हो, सरकारमा पनि हुन्थ्यो, तर उनी कम्युनिस्ट भएनन्। अब यस्तो किसिमको सरल कुरा उनीहरूको दिमागमा गयो जुन कुरो संशोधनवादी नै हो। अब मदन भण्डारीको बारेमा त मलाई त्यति धेरै थाहा थिएन, तर कहाँ सूत्रहरू के थाहा हुन्छ भने कोही एक दुईजना साथीहरू, ब्याङ्कमा काम गर्ने साथीहरूलाई दामोदर शमशेरले सिफारिस गरेको, प्रत्यक्ष अप्रत्यक्ष। अब अर्कोतिर मदन भण्डारीजीलाई पनि लगेको हो है। अनि उहाँ ब्याङ्कमा त छैन, अब सहकारी संस्थामा खाली छ भन्ने हो। मैले सुनेको त उहाँले पनि सहकारी संस्थामा काम गर्नुभएको थियो मदन भण्डारीले। कति सत्य छ मलाई थाहा छैन, त्यो विषयमा म भित्र गइनँ। तर बौद्धले नयाँ जनवाद भनेर उहाँले ल्याउनु भयो। पहिले नयाँ जनवाद सिधाएर जनवाद मात्रै आयो नि है। त्यो पूर्णत संशोधनवादी नै हो। यसमा हामीले दुविधा राख्नुपर्ने कुरै छैन। ठिक छ। त्यसपछि पछिल्लो पटक फेरि अर्को फेरि इतिहास रिपिट भयो कि 28 सालमा त व्यक्ति हत्या थियो। भारतमा नक्सलवादीहरूले जस्तै गरे करिब उस्तै खालले 52 सालमा प्रचण्डजीहरूले जनयुद्ध सुरु गर्नुभयो र 10 वर्ष चलाउनु भयो। 10 पछिको परिस्थिति त सबैका अगाडि छँदैछ। त्यसलाई यहाँले कुन रूपमा हेर्नु? उहाँलाई पनि मैले आलोचना गरेको त्यो विषयमा। त्यो व्यक्ति हत्या हो, त्यो हुँदैन भनेर। र कालीकोट दैलेख जुम लगेर मास मिटिङमा हामीले भनेका छौँ यो गल्ती नै हो भनेर। कसरी भन्नुभयो भने त्यो चिनियाहरूसँग पनि उनीहरू त्यहाँ पनि त्यस्तो पहिले एक दुई ठाउँमा त्यस्तो भएको रहेछ। र कतिसम्म भयो भने जसको हात वर्ग शत्रुको रगतबाट रातो भएको होइन, हि विल नट बी ए कम्युनिस्ट भनेर, त्यो कम्युनिस्ट हुँदैन भन्यो। साँच्चै यसलाई नै कसी बनाउने हो भने मार्क्स एङ्गल्स त अब कदम नै कहाँ मान्छे मारेर होइन सक्दैन नि त। कसाई जो बग्रे सग्रे जो अब तिनीहरू त लिडरसिपमा आउने हो, त
त्यो त गलतै हो त्यो भनेर यसको पनि हामीले विरोध गऱ्यौँ। त्यो काट मार्ने मुख्य कुरा होइन, जनताले शिक्षित गर्ने कुरा हो पहिले। अहिले के भयो, माओवादी साथीहरूले भन्नुहोस् अथवा एमालेका साथीहरूले काम त गर्नुभएको हो, त अहिले सरकार आएपछि सरकारमा जाने हो, सरकार त आयो ठ्याक्कै आयो, सरकारमा आयो, अनि के गर्नुहुन्छ त भन्नुहोस् त। मोटरमा बस्यो, कहाँ जाने थाहा छैन, ड्राइभर आफू यसो हेऱ्यो, अब घुमाउँदै त्यही उद्देश्यहीन भएन र यो बाटो बिराएको भन्न त हामीले आलोचना किन गर्छौँ भने यो खतमै होस् भनेर त गरे होइन। आलोचना हामीले गरेन भने हामी पनि बदमास, दोषी त हामी पनि हो, देखेको कुरा भन्न सकेन भने किन नभनेको भन्ने हो। आलोचना गर्नु त पर्थ्यो नि, त्यसैले आलोचना गर्ने। उहाँहरू के सम्झाउनुहुन्छ, आलोचना गर्यो, नेपाली काङ्ग्रेसलाई सहयोग गर्यो, नेपाली काङ्ग्रेस सहयोग गर्यो भन्ने छ। त्यस्तो कुनै आलोचना नै छैन जुन नेपाली काङ्ग्रेससँग हामी उनीहरूलाई जोड्दैनौँ। नेपाली काङ्ग्रेसको नाम हामीले सुरुदेखि नै पुँजीवादी भनेर पढ्यौँ, त्यही हो। भाइ काङ्ग्रेस भन्दा त 25 साल पहिलो संसदमै भनेको मैले, यो कारणले अहिलेसम्म त्यही हो। काङ्ग्रेस म के दोष दिन्छु, तिमी के एमालेको अहिलेको नेकपाको सरकारलाई आलोचना गर्छौ, तिमीहरूकै पछि लाग्यो, तिमीहरूकै पदचिन्हमा छन् तिनीहरू, तिमी दोषी, खुसी भयो, चुप लाग्छ नि तिनीहरू, के गर्ने हामीभन्दा अगाडि गयो तिनीहरू, दोषी त तिमी नै हो भन्थ्यो, भएको यही हो। त अब ठ्याक्कै पछिल्लो भन्यो भने पछिल्लो कडी जुन दुईवटा माओवादी र एमाले दुईवटा मिलेर जुन नेकपा भन्यो नि, यो घटनालाई यहाँले कसरी विश्लेषण गर्नु चाहनुहुन्छ? मैले त्यसमा आलोचना गरेको थिएँ होइन, आलोचना त गर्नु जुन परिस्थितिको तकाजा अथवा अस्तित्वको सङ्कट, सत्ताको लिप्सा अनेक चिज होला, तर एउटा तपाईँ पहिले लामो अनुभवका हिसाबले पनि मैले भनेको त्यसलाई सैद्धान्तिक रूपमा यी दुईवटा पार्टीहरूको एकता जे देख्नुभयो नि तपाईँले, त्यसलाई कसरी विश्लेषण गर्न चाहनुहुन्छ? सबभन्दा पहिले त के विषयमा एकता गर्ने भनेर जानु पर्थ्यो, कहाँ जाने भनेर, कसरी जाने, त्यो विषयमा एकता भएको भए यो सिद्धान्त प्रधान भएर यो अलमल हुने थिएन। हामीलाई भक्तपुर जाने भनेपछि भक्तपुर सिद्धियो होइन, अब पाटन जाने कि फेरि किर्तिपुर जाने, कहाँ जाने, कहिले किर्तिपुर पुगेको छ, कहिले कहाँ पुगेको छ, त्यो त उपयुक्त भएन, निश्चित बाटै भएन। त्यसकारण सैद्धान्तिक छलफल नगरिकन यो ठाउँमा हामी यसरी पुग्छौँ भने नभनेसम्म त्यो एकता गर्नु हुने थिएन। एकता भन्दा फुट धेरै राम्रो त्यसमानेमा, यस खालको अलमल भन्दा त्यो त मार्क्सको पालेमै स्ट्याग्नेसन भनौँ न, स्ट्याग्नेसन भन्दा जस्तो कि गोठा कार्यक्रमको विषयमा यो कुरा आएको थियो। त्यसकारण गलत एकता भन्दा सङ्घर्ष धेरै राम्रो। अब त कसैलाई छोड्ने स्थिति पनि आएन, यति भद्रगोल भयो। यसरी पार्टीमा यस्तो मान्छेहरू घुसेछन् कि अब राम्रोसँग हेर्ने हो भने कम्युनिस्ट पार्टीमा त प्रतिक्रियावादी बढ्ता देखिन्छ, अरू देशमा पनि त्यस्तो छ। सेकेन्ड ग्रेट वारमा रसियनहरूको बोल्सेविक पार्टीको यति मान्छे मारिए, देशलाई जोगाउनु त अरू आएन, आफ्नै कार्यकर्ताले मोर देन 50% कार्यकर्ता गयो त्यसमा। पछि पार्टीलाई बलियो बनाउनुको निम्ति भनेर प्रतिक्रियावादीहरू चलाक, उनीहरू घुस्थ्यो ठाउँ ठाउँमा, क्रुसेभ जस्तो सबै मान्छेहरू लिडरसिप बाहिर सब खतम। गोर्बाचोभसँग सोध्यो टर्कीमा एकजना पत्रकारले, तपाईँले के चित्त दुख्दैन, समाजवाद पनि गयो, पार्टी पनि गयो, देश पनि टुक्रा भयो, मेरो जीवनको उद्देश्य त्यही हो भन्ने उसले, हेर्नुहोस् त सजिलै। उनको जहानको रोजिया भने उनको जहानको हजुरबुवालाई जान सजाय दिएको हो नि, जर्मनसँग मिल्यो भनेर, त्यसको बदला। त्यसकारण जो पायो त्यसलाई त पार्टीमा त लिन नहुने। भक्तपुरकै सन्दर्भको जोड दिउँ, अरू ठाउँको विषयमा त कम थाहा होला मलाई तपाईँहरूले भन्दा। हिजोका हाम्रो जीवनमा हाम्रो युवा अवस्था सबै उनीहरूले खालि कुरा लगाउँदा हामी जेल भागाभागी, काठमाडौँमा यस्तो कुनै जेलै हुँदैन जहाँ हाम्रो साथीहरू छैन। 30 वर्ष त्यस्तो भयो हामीलाई, हेर्नुहोस् है।
अब त्यस्ता मानिसहरू सबै कम्युनिस्ट, तिनीहरू मन्त्री पनि तिनीहरू हुने, ओलीजीका नजिक पनि तिनीहरू हुने भनेपछि अब कि त ओलीजी नै खराब मान्छे भयो, उनीहरू राम्रो कम्युनिस्ट भए, उनीहरू होइन उनीहरू खराबै हो भन्ने ओलीजी के भन्नुहुन्छ नि, किन लिनुभयो त? दुइटामा एउटा त हुनु पऱ्यो नि। हामीले विरोध गरेका थियौँ। नामै लिनु पऱ्यो भने नामै लिनु पनि तयार छु। तपाईँहरूले नाउँ सुन्नुभयो गणेश बहादुर खत्री। उनीहरूको काम भनेको बिहान सबैले उठेर आइजी कहाँ जाने, गुर्जर विभागको चिफ कहाँ जाने, कमान्डर चिफ कहाँ जाने, खालि हाम्रो मात्रै विरोध गर्ने। भक्तपुरमा जति शास्ति गर्यो नेपालको कुनै पनि जिल्लामा त्यसरी शास्ति गरेन। हामी त ब्ल्याक होइनौँ, तर अश्वेतलाई जसरी गरेको छ त्यसै गरेका थिए। 45 सालमा 2000 भन्दा बढ्ता मान्छे समात्यो भक्तपुरमा, छोड्दै समात्दै पिट्दै छोडिदियो। तर एकजना मान्छे पनि अरू स्पिकिङ होइन, नेपाली स्पिकिङ र अरू जातको मान्छे नै समातेन। जातैको हिसाबले नि, जातैको हिसाबले पनि हरेक ठाउँमा, काठमाडौँमा पनि त्यस्तै भयो, घर घरमा। माओवादीहरूलाई त तिनीहरूले जहाँ जहाँ अब लडाइँमा त मारियो, त्यसो भयो। यातना दिनेमा त त्योभन्दा कम थिएन हाम्रो साथीहरूलाई। म भए त 10 मरिसकेँ होला। तर अहिले काम गर्ने, अब खेतमा काम गर्ने किसानहरू भएर जोगिए, निलाम 2-2 महिना 3-3 महिना उपचार गराउनु पर्ने। के डिस्क्रिमिनेसन होइन यो? अनि राजासँग पछि भेट्दा हामीले भन्यौँ 225 वर्ष भयो पेटनान साले काठमाडौँ कब्जा, अहिले पनि हामी विदेशी नै हो भनेर भन्यो। किन भने यस्तो यस्तो छ। इन्डियामा हामी 10 वर्ष भयो, त्यस्तो अपमान हामीले भोगेनौँ। हामीले त हाम्रो घरको निम्ति पैसा मागेको होइन, त्यसको निम्ति हामीले राजनीतिमा लागेको होइन। हामीले के त्यस्तो बिगाड गरेका छौँ? फाँसी दिनुपर्ने हामीले। एउटा मात्रै प्रमाण, एउटा मात्रै कुरा भएपछि हामी लाचार ल, मलाई त थाहै थिएन भन्थ्यो। हेर्नुहोस् है, त्यस्ता मान्छेहरू अहिले कम्युनिस्ट हुने, उनीहरूको चाडीतिर बस्ने। त्यसैले हामी ठगहरूको घेरामा बालबाटार पनि छ, शीतल निवास पनि छ, सिंहदरबार पनि छ। त्यहाँको कर्मचारीसँग सोधेपछि यहाँ त हजुर अब कस्तो कस्तो मान्छे आउँ, राम्रो मान्छे नै आउँदैन भन्छ। कर्मचारी पनि दिक्क छन्। हेर्नुहोस् है, साधारण कर्मचारी, ठुल्ठुला त उनीहरूले पनि मूल्याङ्कन गर्ने होला होइन। स्थिति त्यस्तो छ। नभनेको होइन, भेटमा पनि भन्ने, पार्लियामेन्टमै भद्यो भनेर पार्लियामेन्ट पनि हाम्रो साथीले भन्यो। तपाईँले त लगातार भन्दै आउनुभयो, त्यस कारणले पनि मैले सोध्दैछु कि यो रिकल होस्, कमसेकम उहाँहरूलाई अझै पनि रिकल हुने ठाउँ छ भने रिकल होस्। लेखेर पनि भने हो। हामीले गाली गरेर जवाब दिउँ हामीलाई। हामीले तपाईँहरू संशोधनवादी हो भन्यो, एकदम गलत, रोहित एकदम गलत छ भने भन न, गाली गर न, मलाई जवाब दियो। दिँदैन, भन्नु पर्यो। पैसा खर्च गर्नुहुन्न भने हामीले भने चुनावमा एकदम गलत, यो हुँदैन, यसले हामी पछि पर्छौँ। हामीले भन्दा बढ्ता पैसा खर्च गऱ्यो भने के गर्नुहुन्छ? सिद्धिन्छ। जसले पैसा दिन्छ उसले जाने भयो। जात र भाषाको कुरा नगरौँ, साम्प्रदायिकता नफैलाउँ। हामीले कहिले पनि त्यो गरेका छैन। नेवारहरू भयो, नेवार भएको ठाउँमा को आएर भोट दिन्छ? भक्तपुरको पुरानो नगरमा एउटा परिवार मात्रै नेपाली स्पिकिङ परिवार, त्यो पनि जङ्गबहादुरको लाइनको, झाङ्गजुलीमा थियो उनीहरू, फेरि बदला लिन्छ भनेर। अनि 17 भाइ त नआउने भयो नि त, निकाला पर्दाखेरि अनि उनले बन्दुक राख्न नपाउने गरी भक्तपुरमा राख्यो। तिनीहरू पनि सबै नेवारी भाषा बोल्ने। त्यसमा पनि एकजना कम्युनिस्ट सूर्य प्रताप राणा भन्ने, उनी एकजना जित्ने त्यहाँ भक्तपुर म्युनिसिपालिटीको 7 वार्डमा, 1 वार्ड। त्यस्तो ठाउँमा नेवार भनेर हामीलाई हेरा गर्ने। जातको कुरो कहिले हाम्रो विरोध कसले गर्छ? नेवारले गर्छ, जो धनी छन्, जो झालीपटा छन्। हामीले कसलाई हराउँछ? तिनीहरूले नै हराउँछन्। भिडन्त त त्यहाँ क्लास स्ट्रगल भनेको त्यही त हो नि। हामीले कहिले पनि त्यस्तो त्यो राजनीतिक लाइनबाट भाषा वर्ग भन्न हामी अगाडि। मन्त्री कृष्ण हाडा हाम्रै मेरो काका पर्छ, जोडिएकै घर हो। हामीले हराउने त उहाँलाई हो, जहिले पनि हार्ने।
महिनौसम्म बोलचाल बन्द हुन्थ्यो। किनभने क्लासको कुरा हो, विचारको कुरा हो। उहाँ पनि पुरानो कम्युनिस्ट हो, त्यो नामराज जोशीसँगै उनीहरू निकालिएको हुनाले हामीले त विरोध गर्ने नै भयौँ हामीले। त्यस कारण हामीले जुन अडान ल्यायौँ त्यसमा कुनै किसिमको फोर्स चाहिँ थिएन। म त्यसमा आउँछु कमरेड। जस्तो यो नेकपा बनेर दुईवटा तपाईँले अगाडि भन्नुभयो कि दुईवटा पार्टी मिले यो सिद्धान्तलाई गौड मानेर कहाँ पुग्ने नभनिकन, खै त्यसो हुँदाखेरि पनि चुनावका हिसाबले भन्यो भने आज 2/3 मेजोरिटी तलदेखि माथिसम्म, अहिले तपाईँले इटाली भने जस्तै 2/3 मेजोरिटी प्राप्त भएको भनिएको र आम रूपमा मानिसहरूले चाहिँ 1950s वा 1990सम्मको कम्युनिस्ट व्यवस्था भनेर जे बुझिन्थ्यो वा सोसलिस्ट व्यवस्था भनेर जे बुझिन्थ्यो त्यस्तो पनि आशा नगरेको र सामान्य राहत सुविधा सहुलियत वा सुधारवादी भनौँ न, या छोटोमा भन्यो भने इमान्दार सुधारवादी बाटोको काम त होला भन्ने एक्सपेक्टेसन आम मान्छेमा थियो र हाम्रो मिडियाहरूमा आउँदाखेरि पनि यो भएन त्यो भएन भन्ने कैयौँ प्रकारका चाहिँ आलोचनाहरू विरोधहरू आइरहेका हुन्छन्, आक्रोशहरू देखिराख्नु भएको हुन्छ। र यो सरकार बनेको 2 वर्ष अब 2.5 वर्ष पुरा हुँदैछ, यो बिचको गतिविधिलाई मात्र हेर्नुभयो भने यहाँले के भन्नुहुन्छ? साँच्चै साधारण जनताले चाहेको जस्तो यिनीहरूले गरिदिएको भए तापनि लिबरल बुर्जुवा पार्टी हुन्थ्यो। म त्यही भने लिबरल डेमोक्रेटिक पार्टी हो, त्यति पार्टी हुन्थ्यो। त्यसको विरोधमा हामी सधैँ छौँ। फेरि अरू त आलोचना गर्ने शक्ति छँदै थियो, तर जो नाउँ छ त्यसले उहाँलाई फाइदा गरेन। अब नेपाली काङ्ग्रेस अरू पार्टी यिनीहरू कम्युनिस्ट हो भनेर प्रचार गरेकै छ उसले, विदेशीहरूले पनि हो कि भनेर शङ्का छ। अब बुझ्नेले त चुप लाग्थ्यो मेरो, यो पार्टी के भने वी नो इट भेरी वेल भन्छ। नेपाली काङ्ग्रेस एउटा समूह गएर पहिले जुलिया चाङ हुँदा त्यहाँ गएर भन्ने छ यो एमाले भनेको कम्युनिस्ट हो भन्ने, तिमीहरूको आफ्नो कुरा गर्ने भए गरे, होइन भने न कम्युनिस्ट ऊ के हो भने हामीले थाहा छ भन्थ्यो। अब त्यसै बेला पनि हामीले भन्यौँ त माओसेतुङको लिटरेचरमा एक ठाउँमा चास्ने पोटेको गोलीको शिकार हुन्छ अरे, गोलीले जित्न नसकेको कम्युनिस्टलाई चास्ने पोटेको गोलीले जित्छ भनेको, एनजिओले जित्छ भनेको त्यही हो। आज भयो त्यही हो। 5,000 रुपियाँमा होल टाइमरमा काम गरिरहेकोलाई 50,000 दिएर पजेरो दिएपछि फेरि पार्टीमा फर्केर तल आउने भन्ने कुरा त पुँजीवादी लयो दियो उनीहरूलाई। दुःख जो हामी पाउँछौँ त्यो दुःखको पनि एउटा महत्त्व छ। हामी झुक्दैनौँ नि फेरि त्यो दुःखकै कारण। किन झुक्ने हामीले? एउटा आफ्नो खुट्टामा उभिएको हुनाले यो आत्मनिर्भरता पनि यस्तो राम्रो हो, कसैसँग हामी झुक्दैनौँ। यतिका मन्त्रीहरू भए, हाम्रै साथीहरू पनि भए, सबै भए, हामीले कहिले पनि अहिलेसम्म मेरो मान्छेलाई जागिर दिनु पऱ्यो एउटा यस्तो गर्नु पऱ्यो कहिले भनेको छैन हामीले। युनिभर्सिटीको विषयमा झगडा गर्दाखेरि कम्युनिस्टहरूसँग झगडा पऱ्यो, युनिभर्सिटी नदिए किन नदिए, के नभएको ठाउँमा युनिभर्सिटीमा दिने, तिमीले सही गरेका छौ, बहुमतले सही गरेका छ, किन नदिएको तिमीले भने कुरा गर्दाखेरि दिने भन्छ दिँदैन। तर त्यस बेला राजाको पालामा हाम्रो ओझाजी हुनुहुन्थ्यो नि, देवी ओझा शिक्षा मन्त्री, उहाँले दिन्छु भनेको थियो। हामीले अहिले लिनु भने मैले त्यस बेला हामी आन्दोलनमा थियौँ नि, आन्दोलनमा हामीले त्यस्तो लिएको भए हामी गद्दार हुन्थ्यौँ, बेमानी आन्दोलनप्रति हामीले बेमानी गरेको हुन्छ। अहिले होइन भने मैले लिएन, ऊ त तयार थिए। कसैले के छ भन्दा यो मौकाको कुरा गर्नुहुन्न, यो हाम्रो आफ्नो अडान छोड्नुहुन्न, त अरूले दिने सबै सङ्घर्ष गर्ने नदिने। अहिलेको शिक्षा मन्त्री भने मैले भने शिक्षा मन्त्री हो कि होइन यो मान्छे भने, अब प्रदीप नेपालले उहाँ पनि हुनु भने एकपटक हुनुभयो, उहाँले पनि दिने भन्नुहोस्। एउटा कुरा याद गर्नुहोस्, म माग्दिनँ, यो कुरा याद राख्नुहोस्, तपाईँले दिनुपर्छ त्यो। अहिलेको सबै युनिभर्सिटी काम नगरेको राम्रो युनिभर्सिटी हामी बनाएर देखाउँला भनेर मागेको होइन। युनिभर्सिटी अहिले पनि छन् नि, एउटै सिद्धान्तले काम गर्ने भए किन चाहियो यो युनिभर्सिटी? र हामीले शिक्षालाई उत्पादन श्रमसँग मिलाउने एजुकेसन, यो एजुकेसन सुड इन्क्लुडेड प्रोडक्टिभ लेबरको सिद्धान्त अनुसार हामीले गर्न खोजेको।
तर गिरिजाप्रसाद कोइरालालाई वर्षको 6 करोड दिन्छ, तपाईँ सुरु गर्नुहोस्। त्यसरी हुन्न गिरिजा भयो भने। पहिला त एउटा कमिटी बनाउनु पर्यो, बुद्धिजीवीहरूको कोर्स बुक सबै बनाउनु पर्ने हुन्छ। यो त्यसरी पैसाले काम गर्ने होइन, पहिला पास गरिदिनुहोस् भने मैले अब पछि उसलाई पनि रोकिदिएँ। हामीले मागेनौँ, हेर्नुहोस् है कस्तो अब मामला। रोहित कमरेड जस्तो यहाँले जुन कम्युनिस्ट पार्टीमा जान्ने भएदेखि संलग्न भएर यो उमेरसम्म आउँदाखेरि आउनुभयो र यसको केस्रा थाहा छ, अनेक चिज थाहा छ, एउटा इन्टरभ्यू यसै दिन्न। तर समग्रमा भन्यो भने अन्यथा अर्थ नलाग्दाखेरि कम्युनिस्ट पार्टीको संस्थापकहरूमध्ये बढ्ता सक्रिय पुष्पलाल 4 जना मध्ये, अरू पनि सहयोग थियो डेफिनेटली, नहुने कुरै भएन। तर बढ्ता सक्रिय पुष्पलाल साङ्गठनिक रूपले असफल मानिनुभयो कि अन्तिममा आउँदाखेरि उहाँको सङ्गठनभन्दा अरू विभिन्न नाम विश्लेषण जे संशोधनवादी, उग्र वामपन्थी जे भने पनि उनीहरूका सङ्गठन बलशाली भए। र यहाँले पनि भन्दै आउनुभयो कि लगातार बाटो यो हो, यसबाट बिचबाट तपाईँको कुरा सुन्दाखेरि के देखिन्छ भने बर्नस्टिनहरूको संशोधनवादी बाटो पनि होइन र यो माओवादीसँगै त भन्ने कि नभन्ने, तर भन्यो भने माओवादीसँगै कपी गरेर दीर्घकालीन जनयुद्धको बाटो, सहर सङ्घर्षकै बाटो पनि अहिले बाटो होइन भन्दाखेरि बिचको। अब त्यस हिसाबले मोहन वैद्यजीहरूका शब्दमा भन्यो भने मध्यपन्थी लाइन, मोहन विक्रमका शब्दमा भन्यो भने मध्यपन्थी लाइन जस्तो, अथवा इङ्ग्लिस टर्ममा भन्यो भने ग्रे एरिया जस्तो, कम्युनिस्ट आन्दोलनभित्रको ग्रे एरियाबाट अगाडि बढ्न खोजेको जस्तो तपाईँहरूको दिशा देखिन्छ। त्यसमा आफैले मूल्याङ्कन गर्दाखेरि जे इनिसिएट तपाईँले गर्नुभयो त्यसमा कन्ट्रिब्युसन आफ्नो ठाउँमा छँदैछ, तर समग्रतामा पनि जुन एउटा नेसनल लिडरको भूमिका हुन्छ त्यस हिसाबले भन्यो भने रोहित असफल वा सफल कति के ठान्नुहुन्छ आफैलाई? पुष्पलालजी जस्तो सङ्गठनकर्ता कोही पनि छैन, उहाँले नै गर्नुभएको हो। तर उहाँले पहिले अब सोसियो इकोनोमिक ढङ्गले नै सङ्गठन बन्ने हो। जहाँ नेवारहरू थिए त्यहाँ उहाँहरूले पहिले बनाउनु भएको रहेछ, हेर्नुहोस् है। जस्तो कि पूर्वतिर सबै ठाउँमा ती सबै ठाउँमा मनमोहनजीहरू जानुभयो, सङ्गठन त्यसरी विकास भएको हो पूर्वदेखि पश्चिमसम्म है। त्यस मामलामा पछि पनि उहाँ जति खट्नुभयो अरू खटेनन्, त्यो त खटेनन् सङ्गठनको मामलामा। तर एउटा अचम्म लाग्छ, उहाँलाई जति अरूले विरोधै गरेनन्। सबैभन्दा बढ्ता विरोध किन? उहाँकै नाममा चाहिँ नि सायद उहाँ नेवार भएरै हो कि, हेर्नुहोस् है। कतिसम्म छ भने मोहन विक्रमजीले गद्दार पुष्पलाल समेत किताब लेख्नुभयो। त्योभन्दा पनि हृदयचन्द्र सिंहको गङ्गालालको चिताको विषयमा उहाँले लेख्दिनु भयो, पुष्पलालले यसरी अगाडि ल्यायो भनेर। उनीहरू त कस्तो कच्चा कुरा जस्तो। त्यो त ऐतिहासिक नाटकहरू लेख्दा स्केल्टन त त्यही हुन्छ, अनि मासु सासु रगत सगत लेखकको हुन्छ, त्यसमा आलोचना गर्ने विषय होइन। यसकारण पर्सनली हि इज बायस, त्यसमा त त्यस्तो गर्नुहुन्न भने। यसकारण क्लासको हिसाबले, सिद्धान्तको हिसाबले आलोचना गर्न उपयुक्त हुन्छ। त्यसले व्यक्तिलाई उहाँको टाईको रङ्गै मिल्दैन, मलाई त मन पर्दैन, त्यो छ है। अब मेरो विषयमा तपाईँ जहाँसम्म आफै भन्दाखेरि म भन्छु, मैले जे बाटो लिएँ त्यो मलाई नछोडिकन त्यसलाई कन्टिन्यू गरेको त्यो ठिकै छ। मैले कन्टिन्यू नगरिकन अरूको बाटोमा लगाएपछि म त त्यस्तै पतन, जसरी उनीहरू थिए म पनि त्यस्तै हुन्छ नि त। फरक के एउटा त्यो झन्डा त मैले फालेको हुन्छ नि। त्यस कारण बरु उनीहरूले के सोच्नु पर्ने हो भनेदेखि हामी पो गल्ती भयो कि, उनीहरूले आफूलाई गल्ती नै सम्झेन। सरकारमा जानु नै राम्रो हुने भए फर्स्ट ग्रेड वार पछि पनि युरोपमा धेरै कम्युनिस्टहरू सरकारमा गएका थिए, सेकेन्ड ग्रेड वार पछि पनि भए। तर खोइ त कम्युनिस्ट पार्टी नै सिद्धियो त्यहाँ। अब जो कम्युनिस्टै होइन तिनीहरूले कम्युनिस्ट भनेर के गर्ने? अहिले त के कुरा गर्छ भने कम्युनिस्टहरूलाई भाँड्नको निम्ति कम्युनिस्टको लुगा लगाउन दिन्छ सबभन्दा पहिलेको हाम्रो कथाहरू पढ्थ्यौँ नि, भेष बदलेर कतिको धर्म लुट्ने काम त्यो भइरहेको छ। हामीले त्यसै छोड्दैन, त्यो गर्छन् तिनीहरूले। त्यो हो होइन भने चिन्ने त हामीले हो। जस्तो कि उदाहरण म दिन्छु,
सुरुमा 8-9 सालमै प्रगतिशील कम्युनिस्ट पार्टी भनेर पर्चा छर्दियो तराईमा जनकपुरमै छर्दियो त्यो हिन्दीमा छर्दिएको रहेछ सबै कम्युनिस्टहरू जिल्ला परे कम्युनिस्टहरू त प्रगतिशील हो यो प्रगतिशील किन राख्यो होलामा एकजना मान्छे पक्राउ गर्यो त्यसलाई यहाँ बदरगोल जेलमा राख्यो 1-2 महिनापछि भारतीय दूतावास आएर यो हाम्रो मान्छे भनेर लग्यो उनीहरू गुप्तचर रहेछ। अब अर्को कुरो म तपाईँलाई भन्छु सेकेन्ड ग्रेट वारको बेलामै यति मान्छेहरू सोभियत कम्युनिस्ट पार्टीमा मान्छेहरू घुसिया रहेछन् पेन्टेसन गरेर रहेछन् सञ्जोगले आज त्यो किताब हामीले ल्याइन् तपाईँले तिनलाई त्यो गुप्त दस्तावेज भने त्यसको नेपालीमा अनुवाद 2-4 वर्ष अगाडि नै आइसकेको छ त्यो के भएको रहेछ भने पहिले जर्मनले रुसको त्यो ठाउँमा हमला गर्दा पार्टीको अभिलेखालय नै लगेछ तिनीहरूले लाइब्रेरी नै लगिदियो लगेर राखिदियो। अमेरिकाले फेरि लडाइँ भनेको डाङडुङ मात्रै होइन त्यो सबै गुप्त कुराहरू थाहा कहाँ छ के छ त्यो सबै गर्छ त्यो लिएर अमेरिका लगिदियो तिनीहरूले यो 5-10 वर्ष अगाडिदेखि छोडिदियो त्यसलाई सबै रिसर्च स्कलरलाई दियो। तिनीहरूले के पत्ता लगायो भने किरोबलाई स्टालिनले मार्यो भनेर खुब हल्ला चलाएको त्यसमा त कस्तो रेकर्डहरू रहेछ भने किरोबलाई मार्नको निम्ति उसलाई क्रेमलिनसम्म नपुर्याउनको निम्ति जर्मनीबाटै विदेशबाट हात हतियार ल्याएको त्यहीबाट मान्छेहरू पेटेट गरेको र माथिल्लो तल्लामा छुटेको भए तल्लो तल्लामा होइन भने छेली तल्लामा गएर मार्ने त्यस्तो प्लान गरेको थियो र साथै त्यस्तो धेरै विरोध कति मान्छेले धेरै विरोध भएको हुनाले स्टालिनले पछि अब इन्टेलिजेन्सको प्रयोग गरिदियो पछि तिनीहरूले के फलाना तिमीहरूको नेताहरू 1, 2, 3, 4 भनेर सेन्ट्रल कमिटीको नेताहरू यसलाई यति पैसा दियो रे यिनीहरूको पासपोर्ट सबै यिनीहरूसँग छ है तिमीले जुलुस गरेन पार्टीभित्र झगडा गरेनौ यस्तो गरेनौ भने तिमीहरूको सबै पोल खोलिदिन्छ तिमीहरूलाई ज्यान सजाय हुन्छ भने पनि सेनामा समेत त्यस्तो उपद्रव गराएको छ त्यहाँ हेर्नुहोस् है। त्यस कारण हाम्रो देशमा कुन पार्टीका मुख्य नेताहरू कहाँबाट सञ्चालित छन् हाम्रो त अझ खुला सिमाना त्यसकारण त्यस्ता धेरै सम्भावनाहरू छ। ठिकै रोहित कमरेड अन्तिममा यो बडा इन्ट्रेस्टिङ कुरा थियो अन्तिममा आउँदाखेरि भर्खरै तपाईँ ठ्याक्कै खुला सिमा पनि भनिहाल्नु हो सिमानाका विषयमा जुन 1962 को इन्डिया र चाइनाको युद्धपछि कालापानी लिम्बुयाधुरा क्षेत्रमा भारतीय फौज थियो पछि 1967 देखि 69 सम्ममा अरू बाँकी 18वटा चेकपोस्टहरू हटाइयो त्यो चाहिँ रहि नै राख्यो र पछिल्लो पटक 90 पछि महाकाली सन्धिको बेलामा बल्ल कालापानी कहाँ छ भन्ने कुरा धेरै चर्चामा आएर थाहा भयो र त्यसले नेपालै चाहिँ मानौ कि यो अलौकिक देश बन्छ भन्ने थियो आज के भन्नु सबैले देखेकै छ तर पछिल्लो समयमा आउँदाखेरि अहिले भर्खरै रिसेन्टली जुन नेपाल सरकारले कम्युनिस्ट पार्टीको उहाँहरूको नामको हिसाबले भने नेकपाको सरकारले जो लिम्पियाधुरा कालापानी लिपु लेक समेतलाई समावेश गरेर नक्सा सामेल गर्ने र यो सार्वजनिक गर्ने जुन काम गर्यो नि यो कामलाई कसरी हेर्नु यो काम नगरेको भए के हुन्थ्यो भन्नुहोस् न नगरे भए के हुन्थ्यो सिधै जनताको आँखामा यिनीहरू त भारतका दलालै हुन्थ्यो नि त विश्वासघाती नै हुन्थ्यो त्यो आरोपबाट जोगियो एउटा अहिले भोलि के हुन्छ त्यो तर यो भएको कदमको परिणाम कन्सिक्वेन्सेस के हुनसक्छ अब इन्डियाले अब त्यसमा सरी भनेपछि भिन्नै कुरा भयो होइन भने त्यति सहिलो फेरि पनि छैन जस्तो कि इन्डियाको दृष्टिकोण नेपालप्रति पहिलेदेखि नै नराम्रो थियो भन्ने कुरा त हजारौँ कारण छन् एउटा कारण म भन्छु तपाईँलाई पनि याद होला यो उपाध्यायजी हुनुहुन्छ मुनिराम उपाध्याय है उहाँले धारावाहिक यो नेपाल पत्रिकामा दिनुभएको थियो र टङ्कप्रसाद आचार्य र अरू उहाँको टिम जुन पहिलो प्रतिनिधिमण्डल बेजिङ पुगेको थियो इन्डियाकै कारण इन्डियाको राजदूत खुब त्यहाँ सक्रिय भएको हुनाले नेपालसँग कूटनीतिक सम्बन्ध नजोडोस् भन्ने थियो र चिनको प्रस्ताव के भयो भने यो तिब्बतसँग मात्रै होस् भन्ने थियो
हाम्रो सम्बन्ध त पेकिङसँग छ। रणबहादुर शाहको बेलामा त छ नि त। किनभने त्यसमा त पहिलो नै पेकिङको सम्राटलाई त पितातुल्य मान्ने भनेछ। यो तिब्बतको मामलामा पेकिङ दरबारको फैसला अन्तिम हुनेछ भन्ने छ है। अब 5 वर्षको एकचोटि उपहारको आदान प्रदान हुनेछ गर्ने भन्ने छ। त्यसको खर्च सबै पेकिङले बिहोर्ने भन्ने छ। भित्री वा बाहिरी त्यस्तो सङ्घर्ष आक्रमणहरू के भयो भने एकले अर्कोलाई मद्दत गर्नुपर्ने छ भन्ने छ। यो सम्झौताले पेकिङसँग डिप्लोमेटिक रिलेसन भयो नि हाम्रो। त्यो तिब्बत त स्वतन्त्र होइन भने त थाहा भइहाल्यो होइन। उनीहरूको विषयमा उसको फैसला अन्तिम हुने भनेपछि त्यस कारण त्यही कुरा तिब्बतले त हामीले पैसा तिर्छ त्यो बरु हामी छोडिदिन्छौँ भनेर राख्दाखेरि साह्रै मुस्किलले हामी त जानै जाएनौँ नेपालमा भनेर धेरै ढिप्पी कसेपछि बल्ल भएको थियो। वास्तवमा एउटा कुरा अझ मनमा राख्नुहोस्, त्यस बेलादेखि इन्डिया र चिनको सम्बन्ध बिग्रेको नेपालकै निम्ति हो। त्यो नेपालसँग डिप्लोमेटिक रिलेसन राख्ने फैसला निर्णयका कारणदेखि 1960 मा मैले उनीहरूको हाउस अफ नेसनलिटिज भन्ने एउटा भवन छ विभिन्न जात जातिको, त्यसमा मैले देखेको तिब्बतको खण्डमा जवाहरलाल नेहरूको चिठी, अरू विदेशी नेताहरूको चिठी, त्यसमा यो दलाई लामालाई लेखेको चिठी चिनको विरुद्धमा उस्काइरहेको, उसको टोयलेट पेपर समेत बेलायतबाट आउँथ्यो हेर्नुहोस्। र एउटा अर्को कुरो तपाईँलाई थाहा भयो कि भएन, सायद थाहा हुनुपर्छ, तिब्बतमा जो लडाइँ भयो, आक्रमण गर्यो अङ्ग्रेजले, त्यसको गुप्तचरको सबै काम र भरियाको काम सबै नेपालीले गरेको, त्यसको किताबै छापेको छ है। भनेपछि नेपाली के भयो? अङ्ग्रेजहरूको त एजेन्टै हो नि, त्यसैले नेपाललाई लिएको। अनि यतातिर 1840 र 42 मा यो अफिम वार दक्षिणबाटै यिनीहरूले पेलेको, त्यसरी हो नि। त्यो अफिम वारमा पनि गोर्खालीहरू प्रयोग गरेको छ कि हामी त मर्सिनरिज हो होइन। अब अमेरिकन राजदूतले त संयुक्त राष्ट्र सङ्घमा मोहियान भन्नेले भनेकै हो, यो गोर्खालीहरू भनेको मर्सिनरिज जात हो भन्यो, भाडामा लड्ने जात। त्यसकारण यो खतम गर्नुपर्छ भनेर पहिलो संसदमा पहिलोचोटि मैले बोलेँ। मैले बोल्दाखेरि हाम्रो गोर्खा भर्ती केन्द्र बन्द गर्नुपर्छ भनेर विरोधमा आए। नेपाली काङ्ग्रेसको एकजना संसद सदस्य थियो, गोर्खाली रहेछ पहिले गोर्खा, उसले गएर यो 5% नआएको यो पार्टीलाई राष्ट्रिय पार्टी भन्नुहुन्न भने मैले भने हामी राष्ट्रिय तत्त्व होइन भने सिधै कुरा। अब त्यस कारण यसरी सिलसिलामा आउँदाखेरि यो जुन नयाँ म्यापको जुन डिस्प्युट अहिले हाम्रो बनिएको छ नि, यसको कन्सिक्वेन्सेस अब के हुन सक्ला? अब अझ म के भनौँ भने 1962 को युद्धले नेपाल जोगिएको सारमा। अब उनीहरूको त्यहाँ ऊ डिफिट नभएको भए नेपाल त जान्थ्यो। अब अर्को महत्त्वपूर्ण कुरा इन्दिरा गान्धीको त पछि नेपालले खाने त योजना नै थियो सिक्किमपछि त्यो कुरो उनीहरूकै एजेन्टले सार्वजनिक गरिसके लेखिसकेको हो। र यसकारण उनीहरूको दृष्टिकोण पहिलेदेखि अङ्ग्रेजहरूको विषयमा पनि यो हिमालयन किङडमहरूलाई एक ठाउँमा ल्याउने भन्ने थियो। यो पनि नमानेको हो, इन्डियाले नमानेको यो नेहरूले नमानेको। अब उनीहरूको 1962 को लडाइँ त साम्राज्यवादीहरूको प्लानमा युद्ध गराएको। त्यो जुन अहिले नक्साको निम्ति यिनीहरू झगडा गर्थे, यो त न हिन्दुस्तान सरकारको हो, यो नक्सा त होइन, यो त म्याकमोहन भन्ने उनीहरूको सर्वेयरले राखेको, ब्रिटिस सर्वेयरले राखेको, त्यसको नक्साको आधारमा यिनीहरू नामको लाइन नै म्याकमोहन लाइन भन्ने अझैसम्म लाइन। त्यसो भएको हुनाले उनीहरूलाई भिडाइदियो। अहिले अमेरिकाले भिडाइदिएको यो। अब इन्डियाको नेताहरू हामी सानो सानो देशका मान्छेहरूलाई मान्छे गन्दैनन् र नेहरूको बारेमा पनि
त्यो इन्डिया चाइना वारमा म्याक्सवेलले लेखेको छैन एरोगेन्ट रहेछ भनेर हामीले कहाँ मान्छे गर्नु तिनीहरूले नेपालीहरूकै एउटा हाम्रो जोशीजी नेपाली कङ्ग्रेसको जोशीजीको एउटा किताबमा हामीले देख्यौँ अब त्यो नेपालको 7 सालतिर त नेहरू त नेपालको निम्ति तानाशाही हो भनेर लेखेको छ हेर्नुहोस् है रामहरि जोशीको किताब त्यस्तो छ सबैलाई चोट त छ नि सबैलाई जतिसुकै इन्डियालाई मित्र समेत है अब हामीले भन्नु त नयाँ जेनेरेसनले त्यस्तै भन्ने हो भन्ला तर हामीलाई राम्रो आँखाले हेरेको होइन अब किन त्यस्तो भयो त भन्दा यो विचारको लडाइँ हो विचारको लडाइँ भनेको के हो भने यो अहिलेको मोदी र भाजपालाई फासिस्टसँग मिल्छ जस्तो यो फासिस्टहरू मुसोलिनीले धर्म मान्छ त्यसले कट्टर धर्म मान्छ नि है क्याथोलिक धर्म मान्छ अब आफ्नो गौरव धर्मका आधारमा स्थापित गर्न खोज्छ रोमको गौरव राष्ट्रियता अरू जातिलाई ठिचोमिचो गर्ने यो सबै गर्यो अनि बिस्तारै एबेसिनियासम्म गएर लडाइँ गर्यो त्यसले सानसानो देशलाई खाइदियो हेर्नुहोस् है साथसाथै यतातिर हिटलर के भन्यो जर्मनहरू त एकदम पवित्र आर्य रगत संसारलाई शासन गर्ने हाम्रो नैतिक अधिकार छ भन्यो त्यो भनेर चेकोस्लोभाकिया सबै खाइदियो त्यसले र पश्चिमी देशहरू धेरै चलाक भएर अनेक किसिमको डाइनोङ गरेर रसासँग भिडाइदियो जोगियो आफू जोगियो अहिले अमेरिकी साम्राज्यवादले यिनीहरूलाई ट्रम्प र मोदीजी खुबसित गुजरातमा अङ्कमाल गर्यो अमेरिकनहरूले त्यहाँ कोरोना भाइरस पठाइसकेको थियो त्यसमा अब यो मुक्त हुनलाई गाह्रो हुन्छ भन्ने विश्लेषण थियो ल त्यसै बेला फेब्रुअरीकै महिनामा तिनीहरूले लद्दाखतिर सबै सक्रियता बढाइरहेको तर हाँसेको प्रोटोकलको सिद्धान्त सबै छोडेर तिनीहरूले मित्रता गरेको त्यो त हामीले टिभीमा हेर्छौँ नि दाजुभाइ त होइन नि तिनीहरू एउटा दुईवटा देशको भिसा नदिएको रद्द गरेको व्यक्तिका हिसाबले भरको हिसाब प्रोटोकलको हिसाबले भन्यो भने दुईवटा देशको कार्यकारी प्रमुख त्यसकारण ती सबै कुराले के देखिन्छ भने साम्राज्यवादी संयुक्त राज्य अमेरिकी साम्राज्यवादी हाम्रो एसियामा तेस्रो विश्वयुद्ध गर्नु खोजेको त्यसमा दुईवटा ठुलो देशलाई भिडाएर फेरि पनि उनीहरूको जुन वर्चस्व छ त्यसलाई कायम गर्ने उद्देश्य हो यसमा हिन्दुस्तानी जनताले पनि दुःख पाउने हामीले पनि दुःख पाउने सबैले युद्ध गरेपछि त सबै दुःख पाउने भयो नि संसारले दुःख पाउने भयो त्यसकारण अब हामीलाई के अहिले दुःख छ भने हिन्दुस्तानमा लेफ्ट मुभमेन्ट कमजोर भयो अलमोस्ट सिद्धियो भन्दा झन्डै त्यो यदि त्यस्तो अहिले लेफ्ट मुभमेन्ट बाँकी भएको भए यिनीहरूलाई त्यसरी गर्नु किनभने विशाखापट्टनममा त उनीहरूको जलसेना छ अमेरिकाको यहीँदेखि न झगडा सुरु भएको यो हिसाबले हामीले धेरै सचेत हुनुपर्छ अब एमसिसीको कुरा उठाइरहेको छ एमसिसी भनेको त नयाँ सैनिक गठबन्धन नै हो उनीहरूकै मान्छेले भनिसक्यो त्यो हो अब हाम्रो प्रधानमन्त्रीजीले त्यो एमसिसीको एबिसी मात्रै पढ्नुभयो सायद जेठसम्म पढ्नु भएन जस्तो लाग्छ मलाई तर उहाँले अरूले पढाएनन् भन्दिनु भयो अब उहाँको त्यस्तै घेरामा पढ्नु भएको छ उहाँ मैले त भने त्यो हाँसेको होला यो त सैनिक सङ्गठन होइन भनेर उहाँले भन्नुभयो भने अमेरिकनहरू त मुसो हाँस्छ होला त्यो एउटा ठुलो व्यङ्ग हो नि नेपालको प्रधानमन्त्रीको जेनरल नलेज कति छ भन्ने हिसाबले हेर्ने हो भने त त्यसलाई हामीलाई चोट पुग्छ नि त वास्तवमा यहाँको निष्कर्षमा भन्यो भने हिजोको भन्दा भू राजनीतिक र अरू अन्य हिसाबले पनि च्यालेन्जहरू अझ बढी थपिएका छन् नेसनका हिसाबले यिनीहरूले भनेको जस्तो बस्नुपर्ने त्यो एमसिसी गरिसकेपछि ऊ त हौलार हुन्छ अमेरिकाको हामी त फेरि त्यो त पहिले माओवादी केही बेलामा पनि एउटा कम्पोसा बनाउनु खोजेको होइन हामीले भन्यो एकदम गलत हो यो भनेर इन्डियाले बनाउनु चाहेको दक्षिण एसियाको सुरक्षा छाता उसको कमान्डर इन चिफ ऊ अरू सबैको डेपुटी कमान्डर इन चिफ सेनामा त त्यस्तो अनुशासन हुन्छ हामी त खतम अब त्यही हुने कमान्डर इन चिफ अमेरिका हुने है डेपुटी चाहिँ मोदी हुने अनि हामी सबै फुचे फाचे खतम
यो एकदम खतरनाक कुरा, त्यसको हामीले विरोध गर्नुपर्छ। हामीले विरोध गरे भने हामी पनि देशभक्त होइनौँ, यति चाहिँ हामीले बोल्नुपर्छ। जुनसुकै हालतमा भए पनि त्यसलाई हाम्रो सास भएसम्म त्यो गर्न दिनुहुन्न। जनतालाई हामीले राम्रोसँग बताउनुपर्छ। जनतालाई हामीले नबताएको भए हामी पनि उतैतिर गयो। हस् रोहितजी, यहाँलाई धेरै धेरै धन्यवाद। अर्को पटक अर्को सन्दर्भमा अझ इनडेप्थ अर्को एङ्गलको कुराकानी गरौँला। यहाँको व्यस्त समय, यो उमेर र अहिलेको समय, यस्तो यो ऊर्जाका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद छ सबै तपाईँको टिमलाई।